आजको भिडियोमा हामी म्याट्रिक्सको एउटा प्रब्लम प्रुभ गर्दैछौँ. यसको लागि हामी फर्स्टमा एलएचएसबाट लिउँ है. एलएचएसमा हेरौँ है, यहाँ के छ हामीलाई प्रुभ गर्न. यो छ हो, जुन जुन रोमा ए ए स्क्वायर ए भएको प्रुभ गर्छ, यहाँ ए नै छैन, यहाँ बी स्क्वायर बी, यहाँ बी नै छैन, सी स्क्वायर सी, सी नै छैन. ल हामीले फर्स्टमा हेर्दा बित्तिकै के थाहा हुन्छ भन्दा, यहाँ चाहिँ ल अब मल्टिप्लाई गर्ने है भने चाहिँ लोजिक लगाइहाल्नुपर्छ. ल वान अपन एबिसी, अब सिम्पली अब तिनटैमा फर्स्टमा एले गरौँ, अर्को अर्को रोमा चाहिँ बीले गरौँ, अर्को रोमा चाहिँ सीले गरौँ. ल यस्तो गर्दा के हुन्छ भन्दा, ए यहाँ एबिसी भयो, यहाँ ए इन्टु बी प्लस सी भयो, ठिक छ. ल यहाँ बी भयो एबिसी, बी इन्टु सी प्लस ए, सी भयो एबिसी सी ए प्लस बी. ल अब यहाँ हेरौँ है, एबिसी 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 कमन छ हो, यसले चाहिँ बाहिर निकालौँ. ल एबिसी अपन एबिसी भयो, ठिक छ. भित्र के बच्यो, एबिसी यो त कमन बाहिर गयो, वान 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 बाँकी रह्यो, यसलाई चाहिँ खोलिदिउँ है. एबी प्लस एसी, बिसी प्लस एबी, एसी प्लस बिसी, यो क्यान्सल भयो, वान भयो. अब एबिसी वान वान वान. ल अब यहाँ हेरौँ है, हाम्रो प्रुभ गर्ने के छ, वान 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 एबिसी, ए स्क्वायर बी स्क्वायर सी स्क्वायर, एबिसी आयो एबिसी आयो, वान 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 वान. अब हामीलाई के निकाल्न छ, ए स्क्वायर बी स्क्वायर र सी स्क्वायर छ. अब यसबाट ए स्क्वायर बी स्क्वायर र सी स्क्वायर निकाल्न त अलि डिफिकल्ट छ नि. ल अब चाहिँ यस्तो गरौँ है, यहाँ हेर्नु ल, एबी प्लस एसी प्लस बिसी माइनस बिसी. ल यस्तो किन गरिदियो होला, यहाँ हेर्नु है, मैले चाहिँ यहाँ बिसी थपेँ र त्यसलाई माइनस बिसी गरेर काट्दै. यस्तो किन गरेँ भन्दा, यहाँ हेर्नु है, यहाँ एबी छ, यहाँ पनि एबी छ हो, यहाँ एसी छ, यहाँ पनि एसी छ, यहाँ बिसी छ, यहाँ पनि बिसी छ, तर यहाँ हेर्नु एबी एसी, तर यहाँ के छैन, बिसी छैन हो, त्यही भएर यहाँ बिसी चाहिँ एड गरिदियो र त्यसलाई माइनस गरिदियो. ल अब सिम्पली तल त्यस्तै गरौँ. अब यहाँ एबी छ हो, प्लस एसी छ, एसी छैन, ल एसी छैन, प्लस बिसी छ, बिसी के छैन, एसी थिएन, एसीलाई एड गरिदियो, भनेपछि एसीलाई माइनस गरिदिउँ. उही स्टेजमा जान्छ नि काटेर. ल यहाँ चाहिँ एबी छ, एबी छैन, ल एबी छैन, एसी छ, एसी छ, बिसी बिसी पनि छ, के थियो, के एड गरेको थियौँ हामीले, एबी एड गरेको थियौँ नि, त्यही भएर माइनस एबी गरिदिउँ यहाँ. ल अब यहाँ हेर्नु है, अब चाहिँ हामीले एउटा प्रोपर्टी लगाउनु पर्छ है यसको लागि. ल यहाँ हेर्नु है, एबिसी वान वान वान, एबी प्लस एसी प्लस बिसी, एबी प्लस एसी प्लस बिसी, एबी प्लस एसी प्लस बिसी प्लस, यसलाई चाहिँ दुईवटामा छुट्याइयो. ल एबिसी वान वान वान, यहाँ के भयो, माइनस बिसी माइनस एसी माइनस एबी, ठिक छ. ल इक्वस टु, ल यहाँ हेर्नु है, एबी एबी एसी बिसी, एबी यहाँ सेम छ नि, ल यसलाई चाहिँ कमन निकालौँ बाहिर. त्यो गर्दा के हुन्छ है, एबी प्लस एसी प्लस बिसी, भित्र के बाँकी रह्यो, एबिसी वान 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 नै भयो नि, ल ठिक छ. ल प्लस, ल यसलाई चाहिँ एड जस्तो त्यस्तै सारौँ है अहिलेको लागि, एबिसी माइनस एसी माइनस एबी. ल यहाँ हेर्नु है, कुनै पनि म्याट्रिक्सको दुईवटा रो अथवा कोलुमहरू सेम छन् भने त्यसको म्याग्निट्युड चाहिँ जिरो हुन्छ भनेर हामीले प्रोपर्टीमा एउटा पढेको थियौँ नि, हो. अब त्यस्तो भने यो त सब गयो, जिरो भयो नि, ल यो टोटल चाहिँ जिरो भयो. अब यहाँ हेर्नु है, हाम्रो प्रुभ गर्न के छ, वान छ, वान आइसकेछ, एबिसी एबिसी पनि आएको छ, ए स्क्वायर बी स्क्वायर सी स्क्वायर, ल अब ए स्क्वायर बी स्क्वायर सी स्क्वायर निकाल्नु पऱ्यो. अब यहाँ त्यसको लागि हेरौँ है, ल
यहाँ अब यसलाई पनि सिम्पली अब यसलाई स्क्वायर बनाउँछ नि यसलाई स्क्वायर बनाउने के गरौँ त यहाँ एले मल्टिप्लाई गरौँ यहाँ बीले मल्टिप्लाई गरौँ यहाँ सीले मल्टिप्लाई गरौँ ल ठिक छ ल अब त्यही गरौँ वान अपन एबिसी भित्र के भयो ए स्क्वायर ए भयो माइनस एबिसी ठिक छ ल बी स्क्वायर बी माइनस एबिसी यहाँ के भयो सी स्क्वायर सी माइनस एबिसी ल सजिलो छ होला अब यहाँ हेर्नु है सबैमा के कमन छ माइनस एबिसी माइनस एबिसी माइनस एबिसी ल यसलाई चाहिँ बाहिर तान्दिउँ ल माइनस एबिसी अपन एबिसी ल ठिक छ ल भित्र के बाँकी रह्यो ए स्क्वायर बी स्क्वायर सी स्क्वायर वान यहाँ चाहिँ एबिसी यहाँ कति बाँकी रह्यो वान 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 ठिक छ ल अब यो मल्टिप्लाई गर्दा कति आयो माइनस वान आयो अब यहाँ हेर्नु है कोलुम रो कोलुम पनि मिलाएर प्रुभ गरिदिनु पर्छ है उसमा नत्र भने फेरि मार्क्स आउन्न ल वान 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 छ वान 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 यता छ ल भनेपछि यसलाई चाहिँ यता लिनु पर्छ एबिसी एबिसी हाम्रो जस्ताको त्यस्तै छ ठिक छ ए स्क्वायर बी स्क्वायर सी स्क्वायर ए स्क्वायर बी स्क्वायर सी स्क्वायर यता छ भनेपछि यसलाई चाहिँ इन्टरचेन्ज गरिदिउँ ल कुनै पनि मेट्रिक्सभित्र चाहिँ हामीले रो अथवा कोलमहरूले इन्टरचेन्ज गर्छौँ भने जहिले पनि अगाडि त्यसको डिटर्मिनेन्ट चाहिँ माइनस हुन्छ त्यही भएर इन्टु माइनस वान भयो ठिक छ ल अब यहाँ के गर्थ्यौँ वान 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 यसलाई जस्ताको त्यस्तै यहाँ चाहिँ ए स्क्वायर बी स्क्वायर सी स्क्वायर ल यो भनेको के आयो वान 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 एबिसी ए स्क्वायर बी स्क्वायर सी स्क्वायर ल प्रुभ भयो है ल थ्याङ्क्स फर वाचिङ